रमन सामान्य मानिस सामान्य नेपाली। आज म विशेष गरेर मानिसको समय र मानिसको जीवनको कर्मका बारेमा यो भिडियोमा तपाईहरुसँग चर्चा गर्दछु र बोल्दैछु। मानिस जीवन बुझ्ने र कर्म पुज्ने र माध्यम हो। हामीसँग मानव शरीर अनि समय छ। दुईटा हाम्रा रिसोर्सहरु भए जीवनका हरेक कुराहरु पूरा गर्नको लागि। भने जस्तो नहुनु या नभने जस्तो हुनु पनि जीवनका दुःखहरु। चरित्रवान शिक्षा, स्व-अध्ययन, अनुशासन अनि उत्प्रेरणा जीवनका अभावहरु हुन्। यी अभावहरु सामान्यतया बालबालिका र बाल अवस्थामा हुने गर्दछन्। अनुभवी ज्ञान, उत्साहित वातावरण, जीवन जगत र उद्देश्य प्राप्तिको बुझाइ र उद्देश्यप्रतिको बुझाइ र कर्म नै युवा अवस्थाका अभावहरु हुन्। त्यसै गरेर समाजको भलो हुने अनुभव, दान अनि प्रदानको तरिका र अनुभूतिको भाग या मार्ग थाहा नहुनु पनि बुढौलीका अभावहरु हुन्। तीनटा अभाव हामीमा केटाकेटी बेलामा, जवान बेलामा र बुढौली बेलामा तीनटा अभावहरु हाम्रा हुने गर्दछन्। मानिस रुँदै जन्मन्छ, दुःखमा प्रतीक्षा गर्दै बाँच्छ, अकालमा दुखी भई मर्छ। अहिले संसारका मानिसहरूको अवस्था यस्तो छ। जहाँको पनि धरती सम्पन्न र आफ्नै प्रकारको ऊर्जावान छ। झन् नेपाल त गतिलो धरतीको नमुना र उदाहरण नै हो। संसारमा जन्मिने मानिस सबै क्षमतावान नै जन्मन्छन्। कतिले यो कुरा थाहा पाउँछन्, अधिकांश थाहै नपाई परलोक हुन्छन्। मानिसको सृजनशीलता सधैँ हुन्छ। बच्चा, जवान वा वृद्ध उमेर जतिको शरीरमा पनि यो यथावत नै रहन्छ। कतिले त्यसलाई थाहा पाएर प्रयोग गर्छन्, कतिले थाहै नपाइकन प्रयोग गर्ने त होइन, त्यसको छ भन्ने पनि थाहा पाउँदैन। म रमन नेपाली, एक सामान्य नेपाली। आज म मानिसको समय र जीवन यात्राको बारेमा यस भिडियोमा केही कुराहरू चर्चा गर्दैछु। मानिस जीवन बुझ्ने र कर्म पुज्ने माध्यम हो र माध्यम पनि हो र जीवनको लागि एउटा माध्यम पनि हो। जीवनमा मानिससँग जम्मा दुईटा स्रोतहरू छन्, जीवनलाई बुझ्ने र कर्मलाई पुज्ने माध्यम पनि मानिसको स्वयं जीवन नै हो। माथि आकाश, आफू तल जमिन राखी मानिस सधैँ बिचमा छ। अरूको सहयोग लिएर पनि आफ्नो कर्मद्वारा अरूलाई दुःख दिने मानिस तल्लो लोकको यात्रामा हुन्छ। त्यसै गरेर आफ्नो कर्मले अरूलाई सघाउने मानिस, आफ्नै जीवन सफल बनाउने मानिस गतिलो र मध्यम कर्ममा हुन्छ, मानिसको जीवनमा हुन्छ। सधैँ र सबै प्राणीमा मानिसलाई प्रेम गर्ने र प्राणीलाई माया गरेर हुर्काउने र मानिसलाई जीवनको गन्तव्यमा पुग्न सघाउने मानिस उत्तम लोकको यात्री हुन्छ। स्वर्ग या नर्क, धरती मानिसको व्यवहार र सृजनामा भर पर्दछ। मानव, दानव, देव लोकको मानिस या मानव जीवनको मानिस या देवलोकको मानिस या यमलोकको मानिस आफै बन्न सक्दछ। मानव, दानव या देव लोकको छनौट मानिस स्वयंले नै गर्दछ। वर्तमानका मानिस तीनवटा चाहनामा पछाडि परेका छन् अथवा तीनवटा चाहनाहरू राख्ने गर्दछन्। स्वस्थ शरीर, आनन्दित मन र प्रशस्त आर्थिक सम्पन्नता। यी मानिसका तीनवटा वर्तमानका चाहनाहरू हुन्। प्रतिबद्धता छ र निरन्तरता गर्ने आकांक्षा, इच्छा र प्रतिबद्धता छ भने यी पूरा हुन्छन्। यसका लागि तरिकाहरू पनि छन्। प्रभा रमन फाउन्डेसन, जसले मानिसहरूका इच्छा, गन्तव्य र लक्ष्यका बारेमा विशेष गरेर मानिसहरूलाई उत्प्रेरित गरेर, इन्स्पायर गरेर मानिसहरूको लक्ष्यमा पुग्नका लागि मानिसहरूलाई सघाउँछौँ हामीहरू र विशेष गरेर संस्थाहरूलाई र देशको उन्नतिका लागि पनि हामीहरू काम गर्दछौँ। अर्थात् अङ्ग्रेजीमा भन्दाखेरि नेसनल बिल्डिङ इनिसिएटिभ्सहरूमा हामी काम गर्छौँ। राष्ट्र निर्माण भनेको मानिसहरू बन्नु नै राष्ट्रको निर्माण हुनु हो। किनभने राष्ट्र आफैमा निर्माण हुने भनेदेखि मानिस बन्यो भनेदेखि राष्ट्र बन्यो भन्दाखेरि बनेको जानकारी हुन्छ। फ्रम सेल्फ टु युनिभर्स, आफैदेखि ब्रह्माण्डसम्मको यात्रा। स्वयंलाई चिनेर समयको ख्याल राख्दै गतिलो कर्म गर्नाले र होसमा रहनाले सही यात्रामा मानिस निस्कन सक्दछन्। ढुङ्गा र माटोको सहयोगमा वनस्पति जन्मेको हुन्छ अनि हावा, पानी र वनस्पति र माटोको सहयोगमा मानिस जन्मन्छ। पञ्चशीलको पालना गरी पञ्चतत्त्वलाई सघाएमा मानिस दुखी हुनु पर्दैन। शिक्षा, अङ्ग्रेजीले ज्यान लिन्छ भन्ने उदाहरण प्रवेशिका परीक्षामा अङ्ग्रेजी विषयमा अनुत्तीर्ण भएका र पछि आत्महत्या गरेका विद्यार्थीबाट लिन सकिन्छ। त्यसैले नेपालका लागि अङ्ग्रेजी शिक्षा कम्पलसरी हुनु
मानिसको ज्यान लिने माध्यम रहेछ भन्ने कुरा हामी यसबाट लिन सक्दछौँ। आफ्नै कर्म गरी बाँच्न चाहनेलाई गणितको जीवन अनि जगतको दिक्दारी लाग्ने फर्मुला भोकाउनु र बोकाउन खोज्नु आफैमा ठुलो पाप हो। त्यसैले हिसाब जुन कम्पलसरी म्याथ हामी गणित भन्छौँ त्यो पनि आफैमा एउटा गाह्रो विषय बनेको छ विद्यार्थीहरूका लागि। धेरैले पनि र थोरै पनि जीवन प्राप्तिको ज्ञान नभएको र जगतको ख्याल नगर्ने विज्ञान विद्यार्थीको आवश्यकता हुने विषय नै होइन। यी तीनै विषय आजबाट ऐच्छिक हुनुपर्दछ। चरित्रवान मानिस, जगत र माध्यम, त्यसै गरेर आध्यात्म, कृषि, पर्यटन र आर्थिक विकास कम्पलसरी विषय हुनुपर्दछ। शिक्षाको विषयमा तीनवटा विषयहरू अप्सनल हुनुपर्दछ आजैबाट, विज्ञान, गणित र अङ्ग्रेजी। त्यसै गरेर यी विषयहरूको अपोजिट अरू विषयहरू, जीवन धान्ने विषयहरू चाहिँ कम्पलसरी हुनुपर्दछ। धेरै मानिसहरूले आजको समाजमा सोध्छन् सफलताको कडी के हो भनेर। आत्मविश्वास सहितको निरन्तर यात्रा र प्रत्येक दिन नयाँ र नयाँ तरिकाबाट र उमङ्ग र जाँगरसँग कर्ममा लाग्नु नै सफलताको कडी र सफलताको मार्ग हो जस्तो मलाई लाग्छ। केटाकेटी अवस्थामा अभ्यास अनि तयारी, जवानीमा कर्म र बुढ्यौलीमा आनन्द र दान गर्ने बानीले मानिसहरूलाई सफल जीवन बनाउँछ। मानिस कस्तो बन्ने भन्दा जगतले जस्तो मानिसको प्रतीक्षा गरेको छ या आवश्यक छ समाजलाई त्यस्तो मानिस बन्नुपर्दछ। अरूको कुरा गरेर दोष अन्त थुपार्दैमा हामी कोही पनि सम्पन्न र गतिलो बन्न सक्दैनौँ। हाम्रा दैनिक कार्य समयमै सम्पन्न गर्ने हो भने हाम्रा उन्नति र सफलता नजिकै जान्छ। हरेक बिहान प्रतिबद्धता, दिउँसो कर्म आनन्द र साँझ दैनिक मूल्याङ्कन समीक्षा र राति मस्त सुत्नाले जीवन चाँडै सुध्रिन्छ। 84 तल्ला जब ट्विन्स टावरमा प्लेन ठोक्यो, 84 तल्लामा एकजना ब्लाइन्ड व्यक्ति, दृश्यविहीन व्यक्ति माथि 84 तल्लामा हुनुहुन्थ्यो आफ्नो एउटा प्यारो कुकुरको साथमा। र कुकुरको सहयोगले 84 तल्लाबाट ती व्यक्तिलाई चाहिँ कुकुरले आफूलाई अँध्यारोमा पनि डोर्याउँदै बाहिर निकाल्यो र बाटोमा भर्याङमा कयौँ मानिसहरू, सयौँ मानिसहरू भर्याङमा र कोरिडोरमा थुप्रेर बस्नुभएको थियो। ती दृश्यविहीन व्यक्तिले ती मानिसहरूलाई के भन्नुभयो भनेदेखि, आउनुहोस् म तपाईँहरूलाई सघाउँछु, मेरो साथमा कुकुर छ र कुकुरले हामीलाई बाहिर निकाल्छ भनेपछि सधैँ उज्यालोमा बाँचिरहेका ती मानिसहरू अँध्यारोमा यात्रा गर्न सकेनन्। आफ्नो जीवनलाई उनीहरू त्यही छोड्न बाध्य भए, किनभने त्यसको केही समयपछि अर्को जहाज पनि ठोक्यो र ती 84 तलामा भएका व्यक्ति आफू दृश्यविहीन थिए तर कुकुरको सहयोगमा बाहिर निस्किन सके, किनभने ऊ जीवनका धेरै वर्षमा आफ्नो कुकुरको सहयोगमा एउटा केन स्टिकको लट्ठीको सहयोगमा हिँड्ने गर्दथे। तर अरू मानिसहरू, उज्यालोमा बाँच्ने मानिसहरू केही क्षणको अँध्यारोमा बाहिर निस्किन सकेनन् र ती मानिसलाई पनि विश्वास गरेनन्। त्यसैले गर्दा कहिलेकाहीँ जीवनमा के विचार गर्नुपर्दछ भनेदेखि, कहिलेकाहीँ हामी बाँचिरहेको संसारमा हामीले खोजेको जस्तो उन्नति नहुनु पनि सक्दछ र हामीले अरू मानिसहरूको सहयोग लिएर फरक किसिमको जीवन पनि बाँच्ने चाहनाले, आकाङ्क्षाले र गतिला मानिसहरूको फलो गर्नाले गर्दाखेरि पनि हामी अगाडि पुग्न सक्दछौँ। अर्को उदाहरण मदर टेरेसा। मदर टेरेसाले 20 वर्षसम्म अध्यापन कसरी गर्ने भन्ने अभ्यास गर्नुभयो सेन्ट मेरिज स्कुलमा। त्यसपछि उहाँलाई शिक्षा यस्तो हुनुपर्ने रहेछ, डिसिप्लिन यो रहेछ भन्ने थाहा पाइसकेपछि उहाँले शिक्षाले मात्र पुग्दैन भनेपछि स्वास्थ्यको खोजी गर्नुभयो। आफै पटनामा आएर स्टाफ नर्स बराबरको तालिम लिनुभयो। त्यसपछि स्वास्थ्य र शिक्षा भइसकेपछि मदर टेरेसाले सयौँ, हजारौँ र लाखौँ मानिसहरूको जीवनमा प्रभाव पार्नुभयो। मानिसहरूका यी दुईटा कुराहरू महत्त्वपूर्ण कुरा हो, शिक्षा र स्वास्थ्य र चेतना। यी तीनटा कुराले गर्दा जीवनको दर्शनमा अगाडि बढ्न सघाउँछ। जीवनको यात्रा मार्ग खोज्नुहोस्, सजिलो मार्ग हो। मानिसहरू आज सजिलो मार्गको खोजीमा लाग्ने गर्दछन्। सजिलो मार्गको खोजीले हामीलाई पछि धेरै अप्ठ्यारो बाटोहरूमा र ठाउँहरूमा पुर्याएर छोडिदिन्छ। त्यसपछि हामी न फर्कनको लागि समय हुन्छ, न अगाडि गर्ने जाँगर बाँकी हुन्छ। समग्रमा जीवनमा तपाईँले पढेका, सुनेका र सबै कुरा सत्य होइन। सत्य के हो आफै पत्ता लगाई अनुभव गर्नुहोस्। मैले तपाईँलाई सत्य यो हो भनिदिएँ भने मैले बताएको सत्यमा तपाईँलाई विश्वास हुने छैन। तपाईँ जन्मेकै धरती सम्पन्न र सुन्दर अनि अभिभावक नै पूजनीय गुरु र भगवान हुनुहुन्छ। आभारी हुनुहोस्। जीवन हरेक क्षण अनौठो उमङ्गले भरिएको छ। बुझेर अझ परिवर्तन ल्याउनुहोस् र ल्याउन सक्नुहुन्छ भने र गर्न सक्नुहुन्छ भने बिउजनुहोस्, अगाडि बढ्नुहोस् र अगाडि बढ्न तपाईँले आफैले आफूलाई रोक्नु भएको कसैले पनि रोकेको छैन। जताततै सम्भव छ र तपाईँमा सम्भावना छँदैछ। जीवनका 5 मूल उद्देश्य हुनुपर्दछ।
पहिलो उद्देश्य आफैलाई नामी दामी हिजोभन्दा आज गतिलो र बुझेको चुस्त बनाउनुहोस्। दोस्रो उद्देश्य आफ्नो अभिभावक र अभिभावकका उमेरका व्यक्तिहरूलाई सहयोग गर्नुहोस्, प्रेम गर्नुहोस्, साँचो प्रेम गर्नुहोस्। तेस्रो उद्देश्य समाजमा विभिन्न समस्याहरू छन्, ती समस्याहरूमा कमसेकम तपाईँले के सहयोग गर्न सक्नुहुन्छ तिनीहरूलाई सल्युसन दिएर समाधानतर्फ तपाईँले समाजमा केही न केही सहयोग गर्ने गर्नुहोस्। तेस्रो लक्ष्य तपाईँले त्यो गर्नुपर्छ। चौथोमा हाम्रो देशमा मानिसहरूले देशको कुनै लक्ष्य छैन भन्छन्, सरकारका लक्ष्य छैन भन्छन्। तपाईँ हामी जस्तो मान्छेहरू लक्ष्यविहीन भएर समाजमा लक्ष्य छैन भन्दाखेरि र देशको लक्ष्य छैन भनेर कहिलेसम्म भौतारी रहने। कमसेकम देशका लागि हामी केही लक्ष्य बनाएर अगाडि बढौँ र तपाईँ पनि भन्न सक्नुहुन्छ तपाईँको लक्ष्य के हो। अन्तिममा हामी आफ्नो दैनिकी जीवनमा र आफ्नो व्यावसायिक जीवनमा र त्यसै गरी हाम्रो परिवारमा र समाजमा हामी लक्ष्यसहित र देशमा हामीले केही लक्ष्य दियौँ भनेदेखि अन्ततः हामी ब्रह्माण्डलाई र हामी जन्मेको धरतीलाई केही लक्ष्य दिन सक्षम हुनेछौँ र संसारमा रहेका मानिसहरूको लागि सहयोग र सेवा गर्न सक्ने सक्षम हुनेछौँ। त्यसैले 5वटा लक्ष्यहरू हामी राख्ने गरौँ। यदि तपाईँले 5वटा लक्ष्यहरूमा ध्यान दिनुभयो भनेदेखि तपाईँ आफ्नो जीवनबाट सामान्य परिवारबाट उठेर पनि असामान्य अवस्थामा पुग्न सक्नुहुन्छ। असामान्य अवस्था भनेको के हो? त्यसो भए साह्रै सम्पन्नता, साह्रै दौडधुपमा जीवन त्यस्तो होइन। कहिलेकाहीँ साह्रै सामान्य अवस्था भनेको चाहिँ सामान्य बुझाइको अवस्था र सामान्य भोगाइको अवस्था र सामान्य जीवन र असामान्य र सामान्य जीवन, असामान्यतापछि पनि सामान्य जीवन भने के हो भने सबै कुरा हुँदा हुँदै पनि सामान्य जीवन व्यतीत गर्नु, सरल जीवन व्यतीत गर्नु चाहिँ असामान्य भएर पनि सामान्य जीवन व्यतीत गर्नु। यदि तपाईँलाई लाग्छ कि आफू ठिकठाक भएर आफ्नो परिवारको सहयोग गरेर समाजमा केही न केही परिवर्तन ल्याएर र म राष्ट्रलाई केही न केही योगदान दिएर म ब्रह्माण्डमा रहेका वनस्पति प्राणी र जीवलाई पनि केही दिन चाहन्छु यही जीवनमा भनेदेखि आउनुहोस् सहयात्रा गरौँ, सम्भव छ। मलाई आजको दिनमा धेरै मानिसहरूले सोध्ने गर्दछन् के अध्ययन गर्नु राम्रो हो, विशेष गरेर विद्यार्थीले सोध्ने गर्दछन् के कर्म राम्रो हो, जवान मानिसहरूले सोध्ने गर्दछन् र के गर्यो भने आर्थिक रूपमा सम्पन्नता र समाजमा नाम दान र वैभव रहन्छ भनेर व्यवसायी मानिसहरूले सोध्ने गर्दछन्। तर मेरो उत्तर सुन्नको लागि उहाँहरूसँग समय नै हुँदैन र उत्तर सुनिहाल्नु भयो भने पनि उहाँहरूले त्यसलाई चाहिँ सही उत्तर मान्नुहुन्न। कमसेकम तपाईँलाई सही उत्तरको खाँचो छ भनेदेखि कसैले बनावटी या बनाएको उत्तर होइन आफै उत्तर खोज्न थाल्नुहोस् र मेरो उत्तरको तपाईँलाई अझ पनि प्रतीक्षा छ भनेदेखि त म यहाँ छँदैछु। जीवनमा प्रश्नहरू मात्र होइन, जीवनमा उत्तर बोकेर हिँड्नुपर्दछ। अङ्ग्रेजीको एउटा भनाइ छ, इफ यु आर नट पार्ट अफ सल्युसन यु आर प्रब्लम। तपाईँ यदि यो समयको र यदि यो सोसाइटीको, यो परिवारको र तपाईँको जीवनको समस्याहरूको तपाईँ हल गर्न सक्नुहुन्न अथवा हलको तपाईँ कुनै पनि हिस्सा होइन भनेदेखि र तपाईँ समस्याकै हिस्साको रूपमा रहनुहुन्छ। जीवन समस्याको हिस्साको रूपमा रहेर पनि बाँच्नै पर्दछ, जीवन समाधानको हिस्साको रूपमा भएर पनि बाँच्नै पर्दछ। तर समस्याको हिस्सा बनेर बाँच्नु र समाधानको हिस्सा बनेर बाँच्नुको बिचमा ठुलो भिन्नता छ। त्यसैले आउनुहोस् म तपाईँलाई समाधानको हिस्साको रूपमा बाँच्नुको लागि अभिप्रेरित गर्दैछु र सहयात्रा गर्नु। तपाईँलाई मेरो उत्तर सुनेर अथवा मेरो यो भनाइ सुनेर हाँस उठ्न पनि सक्दछ। मेरो उत्तर सुनेर काममा लम्काउनु त कता हो। धेरै मानिसले उत्तर नै सुन्न चाहँदैनन्, प्रश्न मात्र बोकेर जीवनको यात्रा गर्दाखेरि साह्रै भारी र बेकारको जीवन हुनेछ। कमसेकम हामी केही उत्तरहरू लिएर बाँच्ने गरौँ। आजबाट उत्तरको प्रश्नको खोजी गरौँ र उत्तरहरू बनाऊँ र उत्तरसँग बाँच्नु, त्यसपछि जीवनमा बाँच्नुको छुट्टै मजा आउँछ। कसो विश यू अल द भेरी बेस्ट। म तपाईँलाई लाखौँ शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तर सहितको, उद्देश्य सहितको र लक्ष्य सहितको जीवन बाँचौँ। मानिस भएर जन्मनु नै खासमा ठुलो अवसर प्राप्त गर्नु। जन्मेका मानिसहरूले के भन्छन् भने मैले अवसर पाइनँ भनेर भन्छन्। विशेष गरेर नेपालमा युवाहरूले अवसरै छैन, अवसरै पाइनँ भनेर भन्छन्। मेरो भनाइ तपाईँलाई मान्छे भएर जन्मनु नै भित्र सबभन्दा ठुलो अवसर होइन। प्रत्येक दिन मानिसहरू हाम्रो देशमा बिहानी पख उठ्नै मान्दैनन्। किन भन्दा उठेर पो के गर्नु छ भने प्रत्येक साँझ मानिसहरू सुत्नै मान्दैनन्। किनभनेदेखि दिउँसो गतिलो कर्म गरेको भए पो मजाले निन्द्रा। त्यसैले कमसेकम यो थाहा पाएका हामीहरू त अब यस्तो कर्ममा लागौँ दिउँसो कि राति मजाले निन्द्रा आओस्, यस्तोसँग सुतौँ कि अर्को दिनको लागि हामीलाई पुरै ताजगी प्राप्त होस्। कसो धेरै मानिसहरूलाई सरकार राम्रो बन्यो भनेदेखि, यसले आर्थिक नीतिहरू ल्यायो भनेदेखि, विकास निर्माणको काम थाल्यो भनेदेखि म बन्छु, मेरो परिवार र समाज बन्छ भन्ने मानिसहरूले सोच्दछन्। 100% गलत हो। सरकार बन्दैमा म, मेरो परिवार र मेरो समाज बन्दैन। सरोकार भनेको त जोसँग सरोकार छ र जसलाई सरोकार छ जीवनको त्यही नै सरोकार।
त्यसैले तपाईँ बन्नुभयो भनेदेखि परिवार बन्छ, तपाईँ र परिवार बनेपछि समाज बन्छ, समाज परिवार र तपाईँ बनिसकेपछि देश बन्छ, देश बनेपछि देश मिलेर बनेको ब्रह्माण्ड बन्छ। कसो मानिसहरूले भन्ने गर्दछन् मेरो त भूमिकै पाइनँ, मैले भूमिका खेल्न पाइनँ, निर्वाह गर्न पाइनँ, मैले त्यसमा आफू इन्भल्भ हुन पाएन भनेर भन्छ। खासमा इन्भल्भ नहुनु नै इन्भल्भ हुनु हो। अङ्ग्रेजीमा भनाइ छ नि, यदि तपाईँ त्यसमा सहभागिता जनाउनु भएको छैन भनेदेखि तपाईँले केही गरिराख्नु भएको छैन। अर्थात् इफ इट इज नट ह्यापनिङ यु आर नट डुइङ इट। तपाईँलाई चाहिन्छ भनेदेखि तपाईँले गर्न थाल्नुपर्दछ। अर्थात् हामी जन्मनुको पछाडि हाम्रो केही न केही त भूमिका होला नि। हामी जन्म्यौँ, हुर्क्यौँ, यो धरतीको सानोमा हामीले आमाको दुध चुसेर हुर्क्यौँ, अब धरतीको रस मात्र चुसेर बाँच्नको लागि र अरूले दिएको अवसर प्राप्त गरेर जीवन व्यतीत गर्नको लागि मात्रै होइन मित्रहरू। सो जीवन भनेको त आफूले सृजनाहरू अवसरहरूको सृजना गर्दै र हाम्रो भूमिकालाई हामीले खोज्ने हो। भनिन्छ जिन्दगी भनेको तपाईँलाई खोज्ने होइन, तपाईँको भूमिका खोजेर र त्यसमा काममा लाग्ने। त्यसैले अब त समय भयो, समय यही ठिक छ, यही समय हो, मानिस तपाईँ नै हो, ठाउँ यही हो। यदि तपाईँ होइन भने को, ठाउँ यो होइन भने कहाँ, र अहिले होइन भने कहिले। हामीले यति गतिलो सुन्दर, यति गतिलो धरती, यति गतिलो ठाउँ, गाउँ, मानिसहरू पायौँ। संसारकै छानो र बुद्ध जन्मेको भूमि हामीले पायौँ र परिवर्तनको चाहना हामी नेपालीहरू, विशेष गरेर नेपाली युथहरूमा प्रशस्त छ र हामी नेपाली युथहरू पनि प्रशस्त छौँ यसमा काम गर्ने हो। त्यसैले नेपालको रिसोर्स भनेको हामी युथहरू पनि हौँ। अब युथहरू अहिले एकतिरबाट हामी रिसोर्स भनिरहेका छौँ, एकतिरबाट शक्ति भनिरहेका छौँ, तर यही शक्ति बनाउँदा चाहिँ सबभन्दा बेरोजगार, सबभन्दा पथभ्रष्ट भइरहेको छ। त्यसैले यो समयमा हामी शक्ति हौँ भने यो शक्तिको सही र सदुपयोग गर्नतिर हामी थाल्नुपर्दछ। हामीले गतिलो धरती पायौँ, गतिलो परिवार पायौँ, गतिलो समय पायौँ, अब गतिलो हामी हुनुपर्दछ। त्यसैले आफू गतिलो बनेर आफ्नो समाजलाई र आफ्नो जन्मलाई पनि गन्तव्यतर्फ लग्नको लागि, गन्तव्यतर्फ उन्मुख हुनको लागि र त्यसतर्फ जानको लागि र त्यसतर्फ लानको लागि र यो जीवन भनेको दुर्घटनाबाट पाइएको होइन र यो जीवनको खासमा काम छ भन्नको लागि चाहिँ तपाईँलाई प्रमाणित गर्नको लागि म आह्वान गर्दछु। लेट्स ग्रो टुगेदर, लेट्स गो टुगेदर। धेरै मानिसहरूले आफ्नो जिम्मेवारी के हो भनेर भनिरहेका छन्। जिम्मेवारी खासमा के हो भनेदेखि बालबालिका उमेरमा अथवा पढ्नुपर्ने उमेरमा अध्ययन गर्नु, पढाइ मात्र होइन, अध्ययन गर्नु हाम्रो जिम्मेवारी हो। जवानीमा आफ्नो भूमिका निर्वाह गर्ने र 100% आवश्यकताको योगदान दिनु चाहिँ हाम्रो जिम्मेवारी हो। अलिकति उमेर ढल्किसकेपछि जिन्दगीको अनुभवलाई अरूलाई पनि काम लाग्ने किसिमबाट बाँड्नु चाहिँ हाम्रो जिम्मेवारी हो। भनिन्छ नि प्रत्येक नेपालीले आफूले गरेको फोहोर आफूले सफा गर्यो भने भोलिदेखि देश सफा हुन्छ भनेर। प्रत्येक नेपालीले सिकेको जानेको काम यदि आफूले पुरा गर्ने हो भनेदेखि नेपाल भोलिदेखि समृद्ध हुन्छ, समुन्नत हुन्छ। हामी देश त सम्पन्न छ, तर हाम्रो दरिद्र सोचाइको कारणले अहिले पनि अधिकांश मानिसहरूले हामीहरू गरिब छौँ भनेर भन्छौँ। म यो कुरा मान्न तयार छैन। हामी सम्पन्न छौँ, तर सम्पन्नताको कुरा गरेपछि र सम्पन्न सोचेपछि मात्र सम्पन्न गर्छौँ। अहिलेको समयले हाम्रो के माग गरिरहेको छ भने हामीले जे कुरा सिकेका छौँ त्यसलाई व्यवहारमा उतार्नु पर्दछ। हामीहरू त प्रतीक्षा गर्दै हाम्रो पनि समय गयो र देशको पनि समय गयो। अब प्रतीक्षा गर्ने समय छैन। हामीले जानेको कुरा हामीले व्यवहारमा अनेस्ट भएर आजबाट लागू गर्न सक्छौँ। हाम्रो देशमा विभिन्न पेसा र व्यवसायका मानिसहरू छन्। आफ्नो पेसा र आफ्नो व्यवसायलाई 100% प्रेम गरेर गतिलोसँग सेवा गर्ने हो र काम गर्ने हो भनेदेखि देश बन्नको लागि, समाज परिवार र हामी बन्नको लागि समय लाग्दैन। त्यो मेरो विश्वास हो। त्यसकारण तपाईँको जे भूमिका छ, उदाहरणका लागि विद्यार्थीको भूमिका अध्ययन गर्नु, खुसी भएर अध्ययन गर्नु, यस्तो कुरा अध्ययन गर्नु ताकि त्यो भविष्यमा काम लागोस्। युवाहरूको भनेको अहिलेको वर्तमान अवस्थामा जे काम गर्दाखेरि देश समाज र आफ्नो उन्नति र भलो हुन्छ, अर्थोपार्जनको हिसाबले हामी अग्रगामी हुन सक्छौँ, अगाडि जान सक्छौँ, त्यस्तो कामहरू गर्नु। अलिकति उमेर पुगिसकेका मान्छेहरूसँग अनुभव छ। कहिलेकाहीँ हामीहरू ज्येष्ठ र वृद्ध मानिसहरूलाई के भन्छौँ भनेदेखि उहाँहरूसँग केले लिन सकिन्छ भनेर भन्छौँ। उहाँहरूसँग सम्पत्ति पनि छ, सम्भावना पनि छ र काम गरेको अनुभव छ। त्यो अनुभवलाई पनि हामी व्यवहारमा प्रयोग गरेर अरू कामहरूमा पनि खर्च गर्न सक्छौँ। त्यसैले आफ्नो भूमिकालाई निर्वाह गर्नु इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुराकानी हो। त्यसकारणले हामीले देश समाज र गतिलो समुन्नत समाजको कल्पना गर्दाखेरि हाम्रो समुन्नत विचार राख्नुपर्दछ र त्यसमा काममा पनि निस्कनुपर्छ। कहिलेकाहीँ हामी के भन्छौँ भनेदेखि सकारात्मक सोचले सम्पन्न हुन्छ, बन्छ भनेर भन्छौँ। त्यति मात्र होइन, सकारात्मक सोचले खासमा देश बन्दैन। सकारात्मक कर्मले र सकेको योगदान दिनाले र जानेको कुरा गर्नाले चाहिँ देश सम्पन्न हुन्छ। देश सम्पन्न बनाएर र आफू सम्पन्न र समृद्ध भएर बाँच्नुको छुट्टै मजा हो र घुँडा टेकेर बाँच्नु र दरिद्र भएर मागेर खानुको पनि छुट्टै मूल्य छँदैछ। त्यसकारण यदि सम्पन्नता छ र सम्पन्नता दिएर र अरूलाई पनि विकासमा सहभागी बनाएर र आफू पनि विकसित भएर दामी जीवन बाँच्न सकिन्छ भनेदेखि किन लडतर जीवन बाँच्नु। आउनुहोस् समृद्ध देश बनाउँदै आफू पनि समृद्ध र गतिलो बनेर बाँचौँ।